नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक साधनहरूलाई म्याद थप गरी सञ्चालनको अनुमति दिन माग गरेको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङलाई ज्ञापन पत्र बुझाउँदै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगे पनि हाल सञ्चालन भइरहेका सवारी साधनहरूलाई म्याद थप गरी सञ्चालन गर्ने व्यवस्था गरिदिन अनुरोध गरेको हो। प्राविधिक चेक जाँचको आधारमा सञ्चालन व्यवस्था गरिदिनुपर्ने महासंघको माग रहेको छ। 20 वर्ष सवारी साधनहरू विस्थापित गरिए नयाँ सवारी साधनका लागि 100% भन्सार छुट गरिदिनुपर्ने माग रहेको पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटोलाले बताउनुभयो। सवारी साधनको विस्थापन सम्बन्धमा वैकल्पिक व्यवस्था नभएसम्मका लागि हाल सञ्चालनमा रहेका सवारीका साधनको म्याद थप गरी सञ्चालन गर्ने व्यवस्थाका लागि अनुरोध गरिन्छ। 2, फलामी निश्चित आयु नहुने जति मर्मत सम्भार गरियो त्यति नै टिकाउ हुने हुँदा उमेरको आधारमा 20 वर्ष सार्वजनिक सवारी साधन विस्थापित गर्नु उपयुक्त एवं व्यवहारिक नभएकोले 20 वर्ष सवारीका साधनलाई प्राविधिक चेक जाँचको आधारमा सञ्चालन गर्ने व्यवस्थाका लागि अनुरोध गरिन्छ। 3, कथम कदाचित 20 वर्ष सवारी साधनहरू विस्थापित गर्नु परे अवस्थामा सिर्जना भएमा विस्थापित सवारी साधनलाई स्थापित गर्दा भन्सार बिन्दु लाग्ने 100% भन्सार छुट गरी सो सवारी साधनको सट्टामा सोही प्रकृतिको सवारी साधनहरू आयात गरी सञ्चालन गर्ने दिने व्यवस्थाका लागि अनुरोध गरिन्छ। महासंघले मूल्य वृद्धिको आधारमा चैत्रको तेस्रो साताभित्र भाडा समायोजन गर्नको लागि पनि ज्ञापन पत्र बुझाएको छ। चैत्रको तेस्रो साताभित्र भाडा समायोजन नगरिए सवारी साधन नचलाउने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सम्बन्धित कम्पोनेन्टहरूमा भारी मूल्य वृद्धि हुनुको साथै कोरोना महामारीको कारणले कार्य सञ्चालन नभएको अवस्थाबाट व्यवसायहरूले बैङ्क किस्ता तिर्न नसकी सम्बन्धित निकायमा गाडी बुझाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना समेत भएकोले नेपाल सरकारबाट तय गरिएको प्रत्येक आर्थिक वर्षमा गरिने भनिएको मूल्य वृद्धिको आधारमा यही चैत्र तेस्रो हप्ता भित्र अनिवार्य रूपमा भाडा समायोजन गरिदिनु हुन भई सार्वजनिक यातायात क्षेत्रमा संलग्न देशभरका यातायात व्यवसायलाई संरक्षण गरिदिनु हुन समेत माननीय मन्त्रीज्यू समक्ष सादर अनुरोध गरिन्छ। साथै उक्त समयावधिभित्र भाडा समायोजन नभएमा बाध्य भए सम्पूर्ण सार्वजनिक सवारी साधनहरू हर ग्यारेजमा थन्क्याउन बाध्य हुने बेहोरा समेत माननीय मन्त्रीज्यू समक्ष सादर अनुरोध गरिन्छ। ज्ञापन पत्र बुझ्दै मन्त्री नेवाङले ज्ञापन पत्रको सम्बन्धमा यातायात व्यवस्था विभागसँग आवश्यक छलफल गर्ने प्रतिक्रिया दिनुभएको महासचिव सिटौलाले जानकारी दिनुभयो।